हजुरलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। आज म जिरिखिम्ती हुँदै म्याङलुङसम्मको यात्राको भिडियो तपाईँ माझ देखाउने कोसिस गरेको छु। यो भिडियो चाहिँ अहिलेको भिडियो हो, जस अहिलेको समय चाहिँ यो बाटो यस्तो छ होइन, योभन्दा अगाडि चाहिँ कस्तो थियो त्यो पनि यो भिडियोमा समावेश छ। भिडियो हेरेर साथ दिनुहोस्। अनि तेह्रथुम म्याङलुङ जिरिखिम्ती आउँदा पहिला पहिला नाक खुम्च्याउने गरिन्थ्यो नि, नाक खुम्चिराख्नु पर्दैन। बाटो फेलि छ, मजाको छ। हजुर पनि आएर म्याङलुङ सदरमुकाम तेह्रथुममा भएको विभिन्न ठाउँहरू घुम्नुहोस् है। केही समय अगाडि यस्तो थियो, अहिले चाहिँ एकदम व्यापक राम्रो छ। यो पछाडि कस्तो छ भन्ने कुरा चाहिँ यो भिडियो हेरिसकेर फेरि अगाडिको अहिलेको भिडियो र पछाडिको फेरि म तपाईँलाई देखाउने छु। हेरेर साथ दिनुहोस्। राजै रज्यूको दर्शना, राजै रज्यूको दर्शना, राजै रज्यूको दर्शना, राजै रज्यूको दर्शना, हा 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 जसो सोरठी रानीको दानी त काकरीको जसो सोही मदानी तहेरी महेरी राजै रज्यूको दर्शना, राजै राजै रज्यूको दर्शना, राजै रज्यूको दर्शना, राजै रज्यूको दर्शना। पूर्णिमाको जुन जातो
चप्पल कहाँ गयो मेरो, हिलोमा खोज्ने बेला भइगयो नि। मान्छेको बाइक अहिले भर्खरै फस्यो, तर पनि यो मान्छेले बलले भए पनि यो बाइक चाहिँ निकाले। यहाँ हेर्नुहोस् म्याङ्लुङको, यो जिरखिम्ती टु म्याङ्लुङको सडक अवरुद्ध भइरहेछ, काम जारी रूपमा भइरहेछ, तर पनि दुःख शास्ति हामी आम जनता सर्वसाधारणले भोग्नु परिरहेछ। के गर्नु हजुर, दुःख छ, जान्छ मान्छेले बाइक त ल्याउनु हो, तर दुःख छ अस्तिले ल्याउनु भयो। ऊ माथि जाँदा हिँड्ने, माथिसम्म हिँड्ने मान्छे हेर्नुहोस् त, बाटो यस्तो छ, यो मान्छेले कुदाइरहेछ बाइक, बाइक ढुट्टो भइगयो नि हो नि। भाइ आयो खोइ अनि आज हजुर, ए बाटो कस्तो छ, बाटो लफडा छ, बाटो लफडा छ, गाह्रो छ। हजुर दिदी स्कुल जानलाई आइरहनु भएको छ, यो मान्छे अफिस हिँडिरहेछ, मान्छेहरू काम भइरहेछ, प्रसर हो टी खर। तपाईँलाई कस्तो अनुभव भयो त्यस्तो बाटो आउँदा? ए ल बाइक चाहिँ त्यही भयो, किरा